हेलो एन्ड नमस्ते गाइज, वेलकम टु वर्ल्ड रिपोर्ट। कसैले सही भन्थ्यो कि अबको वर्ल्ड पावर वेस्टबाट शिफ्ट भएर अहिले एसियामा आइरहेको छ र एसियामा नि मोर प्रिसाइज भन्दाखेरि नर्थ एसिया, जहाँ जापान, चाइना, साउथ कोरिया यतातिर कन्ट्रीहरू पर्छ, त्यो एरियामा चाहिँ वर्ल्ड पावर अहिले शिफ्ट भइरहेको छ। र यो वर्ल्ड पावरमा अहिले चाइना एउटा डोमिनेन्ट प्लेयरको रूपमा देखिएको छ र चाइना अरू प्लेयरमा नभए नै स्पेस रेसमा सबैभन्दा अगाडि पुगिसकेको छ र चाइना इज नाउ द वर्ल्ड लिडर। हलेलाई चाइनालाई अहिले वर्ल्ड लिडर भन्न सकिन्छ स्पेस रेसमा। र चाइनाको लागि इम्पोर्टेन्ट किन छ भने जुन पनि बेलामा जुन पनि कन्ट्रीले जब एक्सप्लोर गर्न छ या कुनै कुराको एक्सप्लोर गर्न छ त्यो जो कन्ट्री अगाडि हुन्छ त्यसले नै बेनिफिट पाउँछ। सपोज हामीले कोलोनियल एरामा देख्न सक्छौँ ब्रिटिसरहरू युरोपियनहरूले जुन जुन देशलाई कोलोनाइज गरे त्यहाँको रिसोर्सेसहरू लिएर अहिले के भएन, विश्वको धनी भएन। त्यही कुरा चाइनाले पनि बुझेको छ, त्यो कुरा अहिले अर्थमा गर्न मिल्दैन। त्यही भएर सबको नजर कहाँ छ? स्पेसमा। वर्ल्ड लिडरहरू, वर्ल्डको सब स्पेस एजेन्सीहरू अहिले कहाँ छन्? स्पेसमा हेर्छ, किनकि स्पेसमा एबेन्डन रूपमा चाहिँ रिसोर्सेसहरू एस्ट्रोइड प्लानेटहरूको भरमा चाहिँ स्पेस भरि नै के छरिएका छन्। तिनीहरूको लागि अहिले स्पेस रेस चलिरहेको छ र स्पेस रेसमा जो अगाडि पुग्छ र जो एउटा डोमिनेन्ट प्लेयर हुन्छ त्यही नै पछि वर्ल्ड लिडर हुन्छ। यो कुरा चाइनाले बुझिसकेको छ र चाइनाले अहिले थुप्रै तरिकाको स्पेस प्रोग्रामहरू निकालेको छ र चाइनाको यो पोलिसी अहिले घट्नेवाला छैन। हामीले पहिला चाइनाको बारेमा धेरै न्युजहरू सुन्थ्यौँ, किनकि चाइना पहिला के थियो, डिफेन्सिभ रूपमा जान्थ्यो। भनेपछि चाइना जे डेभलपमेन्ट हुन्छ, जे कुरा हुन्थ्यो त्यसले के गर्थ्यो, चाइनाले कसैलाई वर्ल्डलाई नबताइकन आफूले मात्रै भित्रै गरिरहेको हुन्थ्यो। तर जबदेखि सी जिनपिङ लिडर हुनुभएको छ तबदेखि के भएको छ, सब कुरा चेन्ज भइसकेको छ र अहिले चाहिँ के भएको छ भने चाइना एग्रेसिभ रूपमा गइसकेको छ र यो पोलिसी चेन्ज हुनेवाला छैन, किनकि सी जिनपिङ अहिले लाइफ टाइमको लागि प्रेसिडेन्ट। भनेपछि सी जिनपिङ अब कसैले पनि चेन्ज गर्नेवाला छैन। जब तक सी जिनपिङ आफै पदबाट हट्नु तब तक सी जिनपिङलाई कम्युनिस्ट पार्टीको लिडरसिपबाट चाहिँ कोहीले च्यालेन्ज गर्न सक्दैन। त्यही भएर सी जिनपिङको जुन यो चाइनाको फरेन पोलिसी रहेको छ एग्रेसिभमा, यो चाहिँ अब घट्नेवाला छैन र यस्तै न्युजहरू हामीले पछि पनि फ्युचरमा देख्न सक्छौँ। यहाँ थियौँ बीबीसीको आर्टिकल देख्न सक्नुहुन्छ, चाइना सेन्ड वर्ल्ड फर्स्ट 6G सेटेलाइट। 6G सेटेलाइट अहिले चाइनाले ओर्बिटमा पठाइसकेको छ र हाम्रो कन्ट्री अझै नै हामीले के 4G मै स्टक गरिरहेको छौँ। चाइना वर्ल्डहरू कहाँ पुगिसकेको छौँ हामीले देख्न सक्छौँ, 6G सेटेलाइट अर्बिटमा पुर्याइसकेको छ। अब अहिले अर्बिटमा पुर्याउँदा भन्दा अहिले यो कुरा बुझ्न सक्छौँ कि विश्वमा संसारभरिमै कुन कुन कन्ट्रीसँग त्यति क्यापेबिलिटी छ कि स्पेसमा सेटेलाइट पुर्याउने र रकेट सिस्टमहरू भएको कुन कुन कन्ट्रीहरूसँग छ त। यहाँ थियौँ यो म्यापमा क्लियर देख्न सक्छौँ, यो म्यापको हल्का क्वालिटी राम्रो छैन, त्यही पनि अहिले यहाँ थियौँ देख्न सक्छौँ अल कन्ट्री ह्याभिङ देयर ओन लन्चिङ क्यापेबिलिटी। अब सेटेलाइट भएको कन्ट्रीहरू थुप्रै छन्, विश्वमा थुप्रै देशसँग सेटेलाइट छ। नेपालले एउटा सेटेलाइट लन्च गरेको थियो। यस्तै सेटेलाइटहरू लगभग विश्वको लगभग हरेक कन्ट्रीले स्पेसमा सेन्ड गरेको छ। तर त्यो सेन्ड गर्ने क्यापेबिलिटी र रकेटहरू कुन कुन देशसँग छ त? एउटा रहेको छ डेफिनेटली युएसए, नासाहरूले भन्न सक्नुहुन्छ, स्पेस एक्स भइयो, युएसएसँग बहुत धेरै छ। र अर्को रहेको छ चाइना, रसिया, इन्डिया, इरान अनि इजरायल। अब यिनी सब त ठुलो कन्ट्री, तर इजरायल एउटा सानो कन्ट्री हुँदाहुँदै नि इजरायलसँग नि के क्यापेसिटी छ, स्पेसमा आफ्नो सेटेलाइट लन्च गर्ने क्यापेसिटी छ। जापानसित भइहाल्यो, नर्थ कोरिया नि एउटा स्मल कन्ट्री रहेको छ र न्युजिल्यान्ड एउटा स्मल कन्ट्री। यो स्मल कन्ट्रीहरू, यो तीनटा स्मल कन्ट्रीले के देखाउँछ भने स्पेसमा सेटेलाइट लन्च गर्नको लागि ठुलो इकोनोमी या ठुलो वर्कफोर्सको जरुरत छैन, सिर्फ डिटर्मिनेन्ट र गुड गभर्नेन्सको जरुरत छ। यो सानो कन्ट्रीहरूले पनि देखाइसकेको छ, यिनीहरू ठुलो प्लेयरको लिगमा आइसकेको छन्। अब यहाँ देख्छौँ यिनीहरू जुन प्लेयर छ यिनीसँग के छ, अरू कन्ट्री भन्दा अप्पर ह्यान्ड छ। सपोज इन्डिया, चाइना, युएसए, रसियासँग के अप्पर ह्यान्ड छ भने स्पेसमा जे पनि ल हुन्छ, स्पेसमा जे पनि कुरा गर्ने हुन्छ यिनीहरूले मात्रै मिलेर गर्छन्। अरू जुन बाँकी कन्ट्रीहरू छन् जुनसँग सेटेलाइट लन्च क्यापेबिलिटी छैन तिनीसँग के हुन्छ, टेबलमा केही पनि अप्सनै हुँदैन। जुन यिनीहरू लिडरहरूले जे आफ्नो सुइटेबल रूपमा जे ल बनाउँछन् त्यही मान्नुपर्छ। यसको इक्जाम्पल हामीले न्युक्लियर लमा देख्न सक्छौँ। पहिला रसिया र युएसएसँग मात्रै न्युक्लियर वेपन थियो र तिनीहरूले आफ्नै ल बनाएको थिएन। अरू कन्ट्रीहरूसँग केही कन्सल्टेन्ट्स कुनै तरिकाको टक नगरिकन दुईटीले आफूले ल बनाएर वर्ल्डभरि नै के गरेको थियो, इम्प्लिमेन्ट गरेको थियो। यस तरिकाले पछि फ्युचरमा स्पेसको रिलेटेड यिनीहरू कन्ट्रीहरूसँग फुल पावर हुनेवाला छ कि के ल गराउने र कुन कन्ट्रीले धेरै रिसोर्सेसहरू निकाल्न सक्छ भनेर। चाइनाले 6G सेटेलाइट त लन्च गर्यो। 6G सेटेलाइटको चाहिँ कुन ठाउँबाट लन्च गरेको त? यो लन्च गरेको टाइयुन सेटेलाइट लन्च सेन्टर। एमा फेरि एउटा सेटेलाइट मात्रै लन्च गरेको होइन, एमा टोटल 13वटा सेटेलाइट लन्च गरेको र 3टा सेटेलाइट त चाइनाकै र यसमा चाहिँ अरू बाँकी 10वटा सेटेलाइट कहाँको, अर्जेन्टिनाको। अब अर्जेन्टिना यहाँ थियौँ कन्ट्रीमा देख्न सक्छ, यो वर्ल्डको म्याप। यहाँ थियौँ चाइना देख्न सक्छ र चाइनाकै त हामी यो वर्ल्ड एउटा यो पेसिफिक ओसन हो र यसको हामी यता पार गएपछि यो भनेको नर्थ अमेरिका। अब यसको हामी डाउनमा जाऊँ, यो साउथ अमेरिका। साउथ अमेरिकाको एउटा इम्पोर्टेन्ट कन्ट्री रहेको छ अर्जेन्टिना र यो अर्जेन्टिनाको म्याप देख्न सक्छ, भेरी इम्पोर्टेन्ट कन्ट्री
इन साउथ अमेरिकामा सबभन्दा ठुलो कन्ट्री र भनेकै एउटा अर्जेन्टिना र ब्राजिल रहेका छन् र यो कन्ट्रीको अर्जेन्टिनाको नि आफ्नै खुदको क्यापेसिटी छैन स्पेसमा सेटेलाइट पुर्याउने त्यही भएर अहिले भन्न सक्छ त्यही भएर अर्जेन्टिनाको सेटेलाइट कसले लन्च गरिदियो चाइनाको ट्यायुन सेटेलाइट लन्च सेन्टर अब यसलाई हामीले म्याप हेरौँ यहाँ तिमी देख्न सक्नुहुन्छ यो चाइनाको म्याप र यहाँ तिमी अहिले यसलाई जुम आउट गरिदिन्छौँ यहाँ तिमी देख्न सक्नुहुन्छ यो रहेको छ यो एउटा सेटेलाइट सेन्टर अब यहाँ तिमी देख्न सक्नुहुन्छ यो सेटेलाइट सेन्टर हो र याथिमबाट रकेट लन्चर हुन्छ चाइनाको जुन पनि रकेट हुन्छ यहीँबाट लन्च हुन्छ र यो चाइनाको यो त जुन कमर्सियल सेटेलाइटहरू भयो यो अर्जेन्टिनाको र यसमा एउटा इम्पोर्टेन्ट सेटेलाइट के रहेको थियो 6G सेटेलाइट जसले 6G को स्पिड चाहिँ चेक गरिरहेको थियो चाइनाले आफ्नो कन्ट्रीभरि अहिले 5G पुरै तरिकाले इस्टाब्लिस गरिसक्यो र चाइना विश्वको एउटा पहिलो कन्ट्री बन्न गइरहेको छ जसको 5G नेटवर्क होल कन्ट्रीभरि नै कभरेज भइसकेको छ र चाइना यो टेक्नोलोजीमा धेरै अगाडि पुगिसकेको छ र चाइना डिजिटलाइजेसनलाई धेरै सिरियस लिएर अगाडि बढिरहेको छ र यसलाई चाहिँ कसले कन्ट्रोल गर्छ त अब हामीले स्पेस यो त हामीले भन्यौँ यो सेटेलाइट लन्च सेन्टर अब यसलाई चाहिँ कन्ट्रोल गर्नु कुनै हो पिपुल रिपब्लिक अफ चाइना स्पेस एन्ड डिफेन्स लन्च फेसिलिटी यसलाई यो के हो डिफेन्स लन्चले गर्छ भने चाहिँ यसलाई एउटा तरिकाले हल भन्छ गभर्मेन्टको अन्डरमा यसले काम गरिरहेको छ यो हले भन्न सक्छ अमेरिकाको स्पेस एक्स ब्लू ओरिजिन यस्तो कसको प्लेयर हुन् यिनीहरूको प्राइभेट प्लेयर हो इलोन मस्क जेफ बेजोसको कम्पनी हो तर यो भनेको यो चाइनाको आफ्नै खुदको सरकारी कम्पनी हो र यो फाउन्डेड कहिले भएको 1966 मा यसको फाउन्डेड भनेपछि प्लान भएको र यो फुल अपरेसन भनेपछि पुरै बेस कम्प्लिट भएर जबदेखि यसले सेटेलाइट लन्च गर्नलाई त्यति डेटको राखेको 1968 भनेपछि एउटा न्यू सेटेलाइट एउटा न्यू एजेन्सी मान्न सक्नुहुन्छ नासा र रसियाको रस्कोमस भन्दा यो हल्का नयाँ हो त्यही पनि यसले अहिले विश्वभरि के गरेको छ थुप्रै तरिकाले सेटेलाइट लन्च गरिसकेको छ र यसको मेन फाइदा के रहेको छ नि अब यहाँ तिमीले देख्न सक्छौ द सेटेलाइट इन्क्लुडेड 10 कमर्सियल रिमोट सेन्सिङ सेटेलाइट अब अस्ट्रेलियाको के अर्जेन्टिनाको 10 वटा सेटेलाइट चाहिँ स्पेसमा पुर्याइदिएको र अर्बिटमा आएर लन्च गरेको छ यो काम फ्रीमा गरेको त होइन चाइनाले गभर्मेन्ट टु गभर्मेन्ट चाहिँ कुनै कन्ट्रीले फ्रीमा गरिदिन्छ आफ्नो जेस्चर देखाउन गभर्मेन्टप्रति आफ्नो जुन नेसनल इन्ट्रेस्टको सवाल हुन्छ नि त्यतिखेर फ्रीमा गरिदिन्छ तर यो भनेको कम्पनी हो र यो कम्पनीलाई जुन पनि कन्ट्रीले चार्ज गर्छ सपोज यो सेटेलाइट जुन चाइनाको जुन सेटेलाइट कम्पनी थियो त्यसले के अरे एजेन्सीले अर्जेन्टिनाको जुन कम्पनी 10 वटा सेटेलाइटवाला कम्पनी छ त्यसलाई के अरे चार्ज गरेर सर्टेन एमाउन्ट र त्यसले चाहिँ सर्टेन एमाउन्ट दिएर तिनको सेटेलाइट के अरे लन्च गरेर अर्बिटमा पुर्यायो यस्तो तरिकाले स्पेस एजेन्सीले पैसा कमाउँछन् यस्तो तरिकाले इन्डियाको इसरोले पैसा कमाउँछ किनकि इसरो दुनियाँको या विश्वको चाहिँ सबभन्दा सस्तो सेटेलाइट लन्चिङ क्यापेबिलिटी भन्ने चिनिन्छ किनकि इसरोको लन्चिङको पैसा चाहिँ हल्का अरू देशभन्दा कम लागतमा हुन्छ त्यही भएर इसरोलाई धेरै कम्पनीहरू हुन्छ र जबकि जुन ठुल्ठुलो सेटेलाइट हुन्छ जो इसरोको सेटेलाइटको क्यापेसिटी कति छ वेट हल्का सानो छ त्यसले सानो सानो सेटेलाइट मात्रै लान सक्छ ठुलो सेटेलाइट लानलाई विश्वमा अहिलेको सबभन्दा बेस्ट भनेको छ स्पेस एक्सको फ्याल्कन 9 फ्याल्कन भनेको विश्वको सबभन्दा मोस्ट पावरफुल सेटेलाइट हो र त्यसको वेट क्यापेसिटी विश्वको अरू सेटेलाइट अरू रकेटहरूभन्दा के छ हाई रहेको छ त्यही भएर यस्तो तरिकाले स्पेस एजेन्सीहरूले के गर्छन् आफ्नो प्रफिट कमाइरहेको हुन्छन् त्यही भएर स्पेस एजेन्सीले चाहिँ विश्वमा जुन पनि स्पेस एजेन्सी हो तिनले अहिले सस्टेनेबल रूपमा चाहिँ आफैले पैसा कमाएर आफैले काम गरेको छ बिना गभर्मेन्टको हेल्पको अब यहाँ तिमी देख्नुहुन्छ 6G को चाहिँ मेन मतलब के हो त अब यहाँ तिमी देख्नुहुन्छ द टेलिकम इन्डस्ट्री इज स्टिल सेभरल इयर अवे फ्रम एग्रिङ अन 6G अहिले टेलिकम कम्युनिकेसन जुन इन्डस्ट्रीहरू रहेको छ सपोज नेपालमा एनसेल नमस्तेहरू जस्तै जुन चाइनामा थुप्रै इन्डस्ट्रीहरू रहेको छ तिनले के गरेछन् अहिलेलाई चाहिँ रोकेका छन् भनेपछि अहिले एप्रुभ गरेको छैन 6G अहिले तिनी केमा काम गरिरहेको छन् 5G मा यो 6G के हो यो ट्रायल फेजमा छ यो सेटेलाइट त्यहाँ पुर्याएर अहिले यो ट्रायल भएको छ यो पुरै फङ्सनल भएको छैन साइन्टिस्टहरूले चेक गर्न लागिरहेको छन् कि जबकि स्पेसबाट नै जुन सेटेलाइटहरू स्पेसको जुन सेटेलाइटहरू आकाशमा पुर्याइन्छ त्यसकोबाट इन्टरनेटको स्पिड कति हुनेवाला छ र त्यहाँबाट डाइरेक्ट चाहिँ विश्वको हरेक कुनामा इन्टरनेट प्रोभाइड गर्न सकिन्छ किनभने यस्तो तरिका थुप्रै प्रोजेक्टहरू गरिरहेको छन् यस्तो प्रोजेक्ट स्पेस एक्सले गरिरहेको छ त्यो स्टारलिङ्क भनेर स्पेस एक्स एउटा प्रोजेक्ट रहेको छ त्यसको मतलब त के गर्न खोजेन विश्वको हरेक मान्छेसँग सेटेलाइट फोनबाट इन्टरनेटमा कनेक्ट गराउन अब यहाँ तिमी देख्न सक्छ यो भनेको 6G हो 6G मा के हुन्छ फ्रिक्वेन्सीको यो लेभल देख्न सक्छ यो चाहिँ के हुन्छ कम हुन्छ त्यसले गर्दा के हुन्छ हाई जुन हेभी फाइलहरू हुन्छ जुनको फाइल क्यापेसिटी धेरै हुन्छ तिनीहरू के हुन्छ फास्ट स्पिडमा चाहिँ के हुन्छ डाउनलोड इम्पोर्ट या एक्सपोर्ट हुनसक्छ त्यही भएर यसको स्पिड चाहिँ एक तरिकाले बहुत इम्पोर्टेन्ट रहेको छ अब यसको चाइनाले यो सेन्ड त गर्यो तर यसमा चाहिँ अरू के इक्विपमेन्टहरू रहेको छ त्यतिकै चेक गर्नलाई मात्रै त कसैले सेटेलाइट पुर्याउन यसको अर्को खुबी के रहेको छ नि द सेटेलाइट अल्सो क्यारी टेक्नोलोजी विच विल बी युज फर करप्ट डिजास्टर अब करप्ट डिजास्टर भन्नाले अस्ति हाम्रो
हाम्रो कन्ट्रीमा त स्पेसिफिक नभनौँ, साउथ एसियामा के आएको थियो, लोकस अट्याक भएको थियो, मेनली इफेक्ट गर्थ्यो इन्डिया, नर्थ इन्डिया र पाकिस्तानलाई। त्यतिखेर के भएको थियो, सेटेलाइटका मद्दतहरूबाट के गर्थ्यो, इन्डियाको इसरो सेटेलाइटहरूले के गर्थ्यो, कहाँ कहाँ लोकस्टहरू रहेको छन्, कहाँ कहाँ तिनको झुन्ड छ, तिनलाई सेटेलाइटबाट माध्यमबाट पत्ता लगाएर त्यहाँ चाहिँ छिटछिटो गरेर दबाई सर्केर तिनलाई न्युट्रलाइज गरिएको थियो। त्यस्तो तरिकाले चाइनाले के चाहन्छ नि, आफ्नो करप्ट डिजास्टरहरू जहाँ जहाँ नेचुरल डिजास्टर हुनसक्छ, जहाँ जहाँ पानीको सुक्खा आउनसक्छ, त्यस्तोलाई के नि सेटेलाइटको मद्दतबाट हेर्ने र किसानलाई डाइरेक्ट भन्ने। र अर्को रहेको छ फरेस्ट फायर। फरेस्ट फायर अहिलेको विश्वको एक तरिकाले सबभन्दा इम्पोर्टेन्ट प्रब्लम भन्न सक्छ, सबभन्दा डिजास्टर भन्न सक्छ। यस तरिका अस्ट्रेलियामा थुप्रै फरेस्ट फायर, युएसएको क्यालिफोर्नियामा फरेस्ट फायर भइरहेको छ र त्यसलाई रोक्नको लागि फरेस्टमा यति किन फायर देख्ने बित्तिकै जब त्यो ठुलो म्याक्सिमम साइज हुन्छ त्यतिखेर त्यसलाई कन्ट्रोल गर्न बहुत मुस्किल हुन्छ। त्यही भएर यसलाई सानो साइज हुँदै सेटेलाइटको मद्दतबाट पत्ता लगाएर चाहिँ त्यसलाई कन्ट्रोल गर्न सकिने, त्यसले धेरै बेनिफिट हुन्छ र धेरै जुन क्याजुअलिटी हुन्छ, जुन लस्ट हुन्छ त्यसलाई चाहिँ मिनिमाइज गर्न सकिन्छ सेटेलाइटको मद्दतबाट। अब यो देखिन सक्छ, यो पिक्चरमा नेपालको यहाँ एउटा सेटेलाइटको मद्दतले निकालेको यहाँ देखिन्छ, यो डट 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 यो भनेको यो एरियामा आगो लागि भइरहेको छ। यसलाई चाहिँ के गर्ने, अब यहाँको लोकल अथोरिटीलाई चाहिँ सम्पर्क गरेर त्यसलाई चाहिँ जतिसक्दो हुन्छ न्युट्रलाइज गर्नको लागि यस तरिकाले सेटेलाइटको मद्दतहरू लिन्छ। र यसमा चाहिँ अब 6G र 5G को इम्पोर्टेन्ट के रहेको छ त, अब 5G भनेको यो रेभोल्युसनाइज गर्ने बेला भइसकेको छ र विश्व अहिले 5G तिर गइरहेको छ र सबै चिज कनेक्ट हुन गइरहेको छ। अहिले घर पनि 5G, सबै चिज के हुन लाग्छ, AI भनेपछि हेल्थदेखि लिएर गाडी पनि आफै चल्ने, एलेक्सा भइहाल्यो, गुगल भइहाल्यो, सबै के हुन्छ, सबैको AI दिमाग। त्यही भएर अहिले 5G के भएको छ, वर्ल्ड डोमिनेट भइसकेको छ र सबै चिज के गर्न कनेक्ट गर्न। सबभन्दा सुरुमा के रहेको थियो, 1G भनेको एनलग भनेपछि एउटा सिग्नलबाट एउटा मेसेज गर्यो, यता गयो, यसले एउटा टिप्यो, सिग्नलबाट रिसिभ गर्यो, फेरि त्यसले एउटा कुरा बोल्छ, त्यसले मेसेज हुन्थ्यो, के थियो एनलग। त्यसपछि के आयो, डिजिटल भोइस भनेपछि दुईटैतिरबाट एकैचोटि कुरा गर्न मिल्ने। यो डिजिटल भोइस कहिले आयो, 1990s मा। त्यही के आयो, मोबाइल डाटा। त्यो जुन मोबाइल डाटामा पहिला हामीले फेसबुकहरू बटनवाला मोबाइलमा जुन फेसबुकहरू चलाउँथ्यो त्यहाँ त्यहाँदेखि अहिले चाहिँ कुन चलिरहेको, हामीले 2010 को 4G चलिरहेको छ अहिले नेपालमा। र 4G को मद्दतबाट इन्टरनेट, वेब सर्फिङ, युट्युब यस्तो तरिका विभिन्न चिज हुन्छ। र अहिलेको न्यू जेनेरेसन भनेको 5G। अब यसको मतलब यो होइन कि रिभोल्युसनाइज भएन, हरेक 10 वर्षमा के हुन्छ, एउटा नयाँ टेक्नोलोजी आउँछ र नयाँ टेक्नोलोजीले के गर्छ, पुरानो टेक्नोलोजीलाई अब्सोल्युट गराइन्छ र नयाँ टेक्नोलोजीले टेक ओभर गर्छ। र अहिलेको युग भनेको 5G को युग भनिन्छ, किनकि 5G भनेको अहिले एक तरिकाले ड्रिम फुलफिलमेन्ट जस्तो मान्छ मोडर्न लाइफस्टाइलको। अब यहाँ तिमी दिन सक्छ यो एक 4G। अब यहाँ तिमी दिन सक्छ इभोल्युसन अफ कम्युनिकेसन। अब यहाँदेखि हामीले पहिला पेन्टिङ गराउँथ्यो, यो ह्युमन हिस्टोरीको अनुसार दिन सक्छ इभोल्युसन कहाँदेखि कहाँ पुगिसक्यो। हामीले भित्तामा रकमा पेन्टिङ गर्नदेखि लिएर अहिले हामी फेसबुक, ट्विटर, ब्लगिङ यहाँ तक आइसकेको छौँ। र यो ह्युमनको एचिभमेन्ट हो र ह्युमनको ब्रेनको क्यापेसिटीले गर्दा दिन सक्छ कतिको अगाडि पुगिसकेको छौँ। र 5G यिनीको स्पिड चाहिँ कति हुनेवाला छ त। अब यहाँ तिमी एउटा सर्टेन इक्जाम्पलमा देख्न सकिन्छ, यहाँ तिमी देख्न सक्नुहुन्छ 1971 मा 2 KB/s थियो र यसमा एउटा मुभी डाउनलोड गर्न कति टाइम लाग्थ्यो, 6 दिन। त्यहाँदेखि के हो 1990 मा 2G मा कति लाग्छ, 2.5 आवर्स। यो मैले मुभीको इक्जाम्पल किन दिएको छु, यसले गर्दा बुझ्न सजिलो हुन्छ कि कति स्पिड छ भनेर। यहाँ तिन दिन चाहिँ 4G मा कति लाग्थ्यो, 150 MB भनेको एउटा मुभी डाउनलोड गर्न 20 सेकेन्ड। अहिले 5G मा कति लाग्छ, 3टा मुभी डाउनलोड गर्न 1 सेकेन्ड। र 6G मा कति लाग्छ, 300 मुभी डाउनलोड गर्न 1 सेकेन्ड। अब यसको मतलब यो होइन कि 6G डाउनलोड गरेर हामीले मुभी मात्रै डाउनलोड गर्ने। 6G ले के गर्न सक्छ, होल कन्ट्रीलाई एउटा होल ग्लोबलाइजेसनलाई रेभोल्युसनाइज गर्न सक्छ। यहाँ तिमी जब डक्टरहरू कुनै दुर्गम क्षेत्रमा जान सक्दैन, तिनले के गर्छन्, भिडियो कल मार्फत एउटा सर्टेन तरिकाको इन्स्ट्रक्सन दिन सक्छन् र त्यहाँका मान्छेलाई काम गर्न सक्छ, जो एउटा निकै हेल्पफुल कुरा हो। र यसमा चाहिँ मेन हेल्प प्लेयर चाहिँ इन्टरनेट स्पिडले गर्छ। यतै इन्टरनेट पुलिसिङ भइहाल्यो, पुलिसको इन्टरनेटको मद्दतले जहाँ जहाँ अपराधीहरू छन् तीन सबलाई डिजिटलाइज तरिकाले पक्रिने, यस तरिका थुप्रै बेनिफिटहरू रहेको छन्। र चाइना अहिले 5G मा सुप्रिमेसी भइसकेको र चाइनाले आफ्नो कन्ट्रीमा हुवाई, चाइनाको एउटा यो कम्पनी रहेको छ, प्राइभेट कम्पनी, यसको थुप्रै एलिगेसन रहेको छ कि यसमा सरकारी कम्पनीको नि चाइनाको नि इन्भल्भमेन्ट छ न। तर अहिले पेपरको लागि चाहिँ यो चाहिँ के रहेको छ, प्राइभेट कम्पनी। र हुवावे अहिले विश्वको लिडिङ कम्पनी भन्न सक्नुहुन्छ 5G टेक्नोलोजीमा। र यसकोलाई देखेर डराएर अहिले युएसएले के गरेछ, थुप्रै जुन जुन मेजर युएसएको हले भन्छ फ्रेन्डली कन्ट्रीहरू सबैले मान्न सकिन्छ, इन्डिया, अस्ट्रेलिया, न्युजिल्यान्ड, युरोपको नेटोको मेम्बरहरू, तीन सबलाई युएसएले के गरेको छ, हुवावेलाई आफ्नो कन्ट्रीमा 5G मार्केटमा चाहिँ इन्भल्भ गर्न रोकेको छ। युएसएले के भन्छ, हुवावे एउटा चाइनिज कम्पनी हो र यसले चाहिँ चाइनिज गभर्मेन्टलाई डाटा बेच्छ भन्दा। मैले यसलाई पहिले भनिरहेको छु, विश्वमा अहिलेको सबभन्दा मेन भन्न सक्छ इम्पोर्टेन्ट कुरा भनेको के हो, डाटा।
पैसा भन्दा नि धेरै महँगो के चिज हुन्छ डाटा हामीले जे युज गरिरहेको छौँ हामीले जे चलाइरहेको छौँ नेटमा यो सब के भइरहेको छ गुगल युट्युबले के गर्छन् क्याप्चर गरिरहेको हुन्छन् स्टोर गरिरहेको हुन्छन् र यो हाम्रो डाटा कसलाई बेच्छन् बिग कम्पनीलाई बेच्छन् र तिनले के गर्छन् एडभर्टाइजमेन्ट एक तरिकाले लागू गर्छन् अब अहिले यो युट्युब भिडियो हेरिराख्नु भएको छ होला यतिखेर हजुरले युट्युब हेरेर बिचमा कोही एडभर्टाइजमेन्ट देख्नुभयो होला त्यो एडभर्टाइजमेन्ट हजुरले ख्याल गर्नुभयो जुन हजुरले युट्युबमा सर्च गर्नुभयो थियो गुगलमा हेरिरहेको हुन्छ त्यही एडभर्टाइजमेन्ट हजुरलाई देखाउँछ सबैलाई युजरले एउटै एडभर्टाइजमेन्ट कहिले देखाउन्न जुन युजरको जे तिनले खोजिरहेको छ कसैलाई घर जग्गाको देखाउँछ कसैलाई फ्रुटीको देखाउँछ कसैलाई एजुकेसन युडिमीहरूको त्यस तरिका थुप्रै देखाइरहेको हुन्छ र यही भनेको डाटा हो डाटा भनेकै फ्युचर हो फ्युचरमा सबै कुरा डाटामै बेचिनेवाला छ त्यही भएर युएसएले के भनेको छ नि हुवावे एउटा चाइनिज कम्पनी त्यही भएर जुन डेमोक्रेसी कन्ट्रीहरू छ तिनले आफ्नो डेमोक्रेसीलाई बचाउन चाहिँ हुवावेलाई इन्ट्री गर्न दिनुहुन्न भनेर युएसएले आफ्नो फ्रेन्डली कन्ट्रीहरूलाई चाहिँ रिक्वेस्ट गरिरहेको छ अब यहाँ तिमी देख्न सक्छ यसमा चाहिँ चाइना मात्रै अगाडि छैन चाइनाले मात्रै बुझे छैन कि 6G होइन हामीले चाइना 6G भनेको छ तर चाइना मात्रै त्यति बाटो त छैन 6G चाइनाले मात्रै गर्ने यसमा के आएको छ नयाँ प्लेयर अहिले जापानी आएको छ र जापानले के भनेको छ 2030 तकमा चाहिँ जापानले के गर्छ 5G चाहिँ लागू भइसकेको हुन्छ अहिले 5G ल जुन मेजर सिटीहरू छन् विश्वभरिको चाइना मात्रै जुन मेजर सिटी त्यो सबमा के भएको छ 5G अहिले फुल तरिकाले अपरेसनल भइसकेको छ र जापानको के प्लान छ नि 2013 तक चाहिँ 6G होल कन्ट्रीमा के इम्प्लिमेन्ट गर्ने र 6G मा जापान पनि अगाडि जाने र जापान एउटा मोडर्न प्लेयर हुने त्यही भएर जापानले अगाडि बढिरहेको छ र यस्तो तरिकाको विश्वको हरेक कन्ट्रीहरू के राख्छ अगाडि बढिरहेको छन् इन्डियाको अहिले मुकेश अम्बानीले एक तरिका एनाउन्समेन्ट गरेको थिएन कि तिनले नै आफ्नो कन्ट्रीमा लोकल्ली बनाएको 5G गराउँछन् भनेर यस तरिका विश्वको हरेक कन्ट्रीले के गर्छन् 5G अहिले के भन्छन् मोडर्नाइजेसनमा गइरहेको छन् पहिलाको जस्तो जेनेरेसन छैन कि सब कुरा एनालग तरिकाले हुने अहिले के भएको छ सब कुरा डिजिटलाइज भइसकेको छ अब यसमा कन्क्लुजनमा यहाँ तिमी देख्न सक्छ नेपालमा अहिले के भएको छ नि हामी अझै नै 4G मा स्ट्रगल भइरहेको छौँ र 5G मा पुग्ने हामी कहिले न कहिले यही कुराले गर्दाखेरि हामी जहिले नै पछाडि रहिरहेको छौँ विश्वको कन्ट्री हुन्छ पहिला इन्डस्ट्रियलाइजेसनमा नि हामी हल्का पछाडि थियौँ र अहिले हामीले स्थिति देख्न सक्छौँ हामी र युरोपको हाम्रो देशबाट थुप्रै मान्छेहरू कहाँ जान खोज्छन् युरोप जान खोज्छन् जबकि पहिलाको थियो हामी धनी थियौँ जब इन्डस्ट्रियलाइजेसन भएको थिएन इन्डस्ट्रियलाइजेसन भयो र जब युरोप कन्ट्रीहरूले चाहिँ एक्सपोर्ट गर्न लाए नर्थ अमेरिकन कन्ट्रीहरूले चाहिँ एक्सपोर्ट गर्न लाए तिनीहरू के भयो धनी भए र अहिले हाम्रो कन्ट्रीको एउटा भनिसक्यो एसियाको मान्छेहरूको के सोच छ नि युरोप गएर सेटल हुने होइन त्यही तरिकाले अहिले के भइरहेको छ नि स्पेस रेस भइरहेको छ स्पेस रेसमा सबै कन्ट्रीले आफ्नो एउटा पाइको सेयर लिन आफ्नो सेयरको लागि के गरिरहेको छन् इन्भेस्ट गरिरहेको छन् आफ्नो कम्पनीमा इन्भेस्ट गरिरहेको छन् र हाम्रो कन्ट्रीमा इन्भेस्टको कुरा होइन हाम्रो कन्ट्रीमा अझै कुरै भएको छैन गभर्मेन्ट लेभलमा पनि कुरा भएको छैन र हाम्रो जुन मेजर कम्पनीहरू रहेको छ जुन प्राइभेट कम्पनी गभर्मेन्ट कम्पनीहरू तिनले नि कुनै तरिकाको इन्ट्रेस्ट देखाइरहेको छैनन् त्यही भएर हामी अझै नै वे बिहाइन्ड छौँ र हाम्रो गभर्मेन्टले यो कुरा सोध्नुपर्छ कि फ्युचर भनेकै अहिले डिजिटलाइजेसन हो बिना डिजिटलाइजेसनको फ्युचर चाहिँ अब एकतिर भन्नुहोस् डेभलपमेन्ट गर्न मिल्दैन हामी टुरिज्मको भरमा मात्रै बस्न मिल्दैन हामीले जस्तो हुन्छ डेभलपमेन्ट र अरू इन्डस्ट्रीमा नै हामीले इन्भल्भमेन्ट बढाउनुपर्छ यो भन्दै आजको भिडियो यहाँ अन्त्य गरौँ यो भिडियो हल्का लामो भइसकेको रहेछ यो भिडियो मन पर्ने च्यानललाई सब्स्क्राइब गर्नु होला र यो भिडियो जस्तो सक्नुहुन्छ सेयर गर्नु होला हस् त सी यू नेक्स्ट भिडियो जय नेपाल। Yeah.